लालमै पछाडि मेरो एउटा ओक्कल दोक्कल भन्ने गीत आएको थियो. त्यो गीत कार्टुन कुरुको जुनियर टिमले गरेको छ. त्यो गीत पनि अत्यधिक रुचाइएको छ र अहिले लगभग करोड पुग्ने तयारीमा छ भ्युज. त्यसपछि अर्को एउटा धरती आकाश भन्ने पनि गरेका थिएँ र अहिले लास्ट आवरमा आएर एउटा सानबाबु गरेँ. तर खोइ कता कता के नमिले जस्तो भयो, त्यति अब सफलता पाइरहेको छैन. म पहिला त डान्स पालदेखि नै गर्थेँ होइन, स्कुल पढ्दाखेरि. अनि पछि चाहिँ म भिडियो खेल्छु भनेर मलाई थाहा थिएन कि. म चाहिँ जब कोलपुरको महोत्सव लाग्यो त्यस बेला चाहिँ म डान्स गरेको थिएँ. त्यो पनि मैले आफ्नो कल्चर गीतमै हो गरेको. त्यसपछि म समथिङ 9 क्लास पढ्दाखेरि हो. अनि 9 क्लास पढ्दाखेरि नै एउटा म्युजिक भिडियो गरेँ. त्यो जस्तै उहाँ स्टेज पर्फर्मेन्स देख्नु भयो. त्यसपछि एउटा स्याड सङमै गरेँ म. त्यहाँदेखि नै म स्टार्टिङ गरेको. जुन बालाराम गीत अत्याधिक हिट भइसकेपछि दाईको नामै अहिले पनि मान्छेले बालाराम भनेर नै लगभग चिन्ने गर्छन्, त्यो बालारामबाट चाहिँ कति कमाउनु पर्छ? त्यति बेला क्यासेटको जमाना थियो. 25 लाख बिसिडी बिक्री भएको होइन. यो कमा अहिलेसम्म अहिलेसम्म कमाइ भइरहेको छ. यहाँ तपाईँले यो बुझ्नु भएन होइन, नबुझेर हाँस्नुहोस् है. भोलि नभए भोलि बिहान सम्झेर हाँस्नुहोस् क्या. फ्रेममा देखिराख्नु भएको छ वरिष्ठ हास्य कलाकार हुनुहुन्छ कमल गाउँले हुनुहुन्छ. त्यसै गरी विभिन्न चर्चित गीतहरू गाउनुभएको छ. पछिल्लो समय उहाँको सुपर डुपर हिट भएको थियो लालुमाई गीतका गायक पनि हुनुहुन्छ. त्यसै गरी मोडल पनि हुनुहुन्छ उहाँ पनि हुनुहुन्छ. र त्यसै गरी बिचमा सेतो कपडा लगाएर चिटिक्क परेकी हुनुहुन्छ, मोडेल हुनुहुन्छ उहाँ. भर्खरै मोडलिङमा पाइला चाल्दै हुनुहुन्छ, सफलताका शिखरहरू चुम्दै जानुहोस्, हामी शुभकामना पनि दिन चाहन्छौँ. सुरुमा यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत गरौँ. स्वागत छ दाहरू. दुवैजनाले ठ्याक्कै क्याप लगाउनु भएको रहेछ कार सञ्जोगले, कालो र रातो. मैले त अलरेडी क्याप अलिक बढी नै युज गर्छु लाग्छ. मलाई आज कमल दाईले पनि सन्दीपले ला देखेरै लाउनु भएको कि जस्तो लागिरहेको छ. हिजो देखेर लाउनु भएको पक्कै पनि. तिम्रो खास कपाल नभएर तिमीले चाहिँ क्याप लगायो ए रहेछ त यहाँ. मेरो पनि छ नि, तर यो कपाल अलि अलि पातलो छ छल्लै होइन. त्यो यो चिन्ता छैन, यो कसरी कपाल गएको तालो आएको हो क्या, नयाँ सिस्टाल फेरि यो कपाल गएको तालो आएको क्या. एकदमै खुसी छौँ क्या हामी हो. र हामीले त्यो केशर ओली हाम्रो सल्यानको एउटा एकदम राम्रो प्रतिभा कलाकार उहाँलाई चाहिँ केशर ओली भन्दा पनि उहाँलाई कलाकार भनेर चिन्दा रहेछन् कि. अहिले पछिल्लो समयमा जानकारी गराइहालौँ, यो सन्दीप सुन्ता बहिनी म हाम्रो केशर ओली जो कलाकारको एउटा गीत छ त्यो गीतको सुटिङको सिलसिलामा हामी सल्यान दाङका केही ठाउँहरूमा अहिले छौँ. र त्यही सिलसिलामा यहाँको यो च्यानल लोकप्रिय च्यानलमा तपाईँहरू माझ
हामी कलाकारहरू आएका छौँ, हामीले यहाँहरूको अगाडि एक दुईवटा कुराहरू कानी गर्छौँ। विशेष गरी तपाईँले यो रात्रि मिडिया नेपाल भन्ने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् कि, त्यो एउटा सब्सक्राइब मतलब लाइक गरिदिनुहोस्, मन पऱ्यो भने यस्तो गरिदिनुहोस् होइन, मन परेन भने यस्तो गरिदिनुहोस् कि, यस्तो यस्तो नगर यस्तो गरिदिनुहोस् होइन, किनकि किन भन्दा त्यो तपाईँको यस्तोले गर्दा छ नि हामीलाई कलाकारलाई केशरजीलाई सबलाई ऊर्जा मिल्छ कि, ऊर्जा मिल्छ कि, हामीले जति राम्रो कन्टेन्टहरू जति राम्रो गीत सङ्गीतहरू गऱ्यो भने पनि जस्तो 15,000 यस्तो गरे हुन्छ भने सानै 4-5 सयले है सन्दीप 4-5 सयले यस्तो गरे हुन्छ, उहाँहरूले के किन हामीमाथि किन यत्रो दुश्मनी कि उहाँहरूको त यस्तो गर्नेहरूको कि, हामीलाई त एकदम सरी कि त्यस्तो नगरिदिनु होला है प्लिज है यसलाई। फेरि दाईसँग जोडिनेछौँ, यति बेला सन्दीप दाई हाम्रो छेउमै हुनुहुन्छ, ह्यान्डसम मोडल पनि गायक पनि, अब लालुमै पछि दाईको गीत सानबाबु चाहिँ बजारमा आएको छ। होइन होइन, लालुमै पछाडि मेरो एउटा ओक्कल दोक्कल भन्ने गीत आएको थियो, त्यो गीत कार्टुन कुरुको जुनियर टिमले गरेको छ, त्यो गीत पनि अत्यधिक रुचाइएको छ र अहिले लगभग करोड पुग्ने तयारीमा छ भ्युज। त्यसपछि अर्को एउटा धरती आकाश भन्ने पनि गरेका थिएँ र अहिले लास्ट आवरमा आएर एउटा सानबाबु गरेँ, तर खोइ कता कता के नमिले जस्तो भयो, त्यति अब सफलता पाइरहेको छैन लाग्छ। आज राप्ती मिडिया प्रणालीमा बोलिरहेछु, यही बोल्ने क्रममा सानबाबु भन्ने गीत आइरहेछ, त्यो गीत पनि हेरिदिनु होला, किनभने यो राप्ती मिडिया प्रणालीलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिन नभुल्नु होला र साथसाथै आफ्नो पनि विज्ञापन गर्नै पऱ्यो, मेरो गीत पनि हेरिदिनु होला र यो राप्ती मिडिया प्रणालीलाई एकदमै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अब दाई मोडलिङमा पनि त्यत्तिकै जम्नु भएको छ, त्यसै गरी गीतमा पनि गायकीमा पनि लोकदोहोरीमा पनि टुक्का दोहोरीमा पनि त्यत्तिकै बिजी हुनुहुन्छ र धेरै दर्शकलाई थाहा नहुन सक्छ उहाँ सरकारी जागिरी पनि हो, यिनी धेरै कुराहरूलाई कसरी भ्याउनु? त्यो जहाँ इच्छा त्यहाँ उपाय हुन्छ जस्तो लाग्छ है मलाई। अब मैले त्यसो मिलाइरहेको छु, मिल्दासम्म गर्नै पऱ्यो र मोडलिङको कुरा जोड्नु भएको छ, मोडलिङमा त्यति धेरै गर्दै गर्दैन र अहिले एउटा केशर ओलीजीको गीतमा जोडिएको छु, यो पनि हाम्रो कमल दाई अनि स्वयं तपाईँ सुदन भाइको कारणले म खेल्दै नखेल्ने पक्षमा थिएँ। सकेसम्म म चाहिँ के चाहन्छु भने आफ्नो गीत म आफै खेल्छु, अरूलाई राख्दै राख्दिनँ, किनभने म आफ्नो गीतको लागि चाहिँ फिट छु, अरू गीतको लागि म त्यति धेरै इन्ट्रेस्टेड छैन, पहिले सुरु त गरेकै हो र अब चाहिँ मैले अरूको गीतहरूमा कामै नगर्ने सोच बना हो तर बाध्यताले काम गरेँ र मिलाउने सन्दर्भमा त अब मैले अघि भनिहालेँ नि जहाँ इच्छा त्यहाँ उपाय हुन्छ, अब मैले म्यानेज गरिरहेको छु, अब कसरी भन्दा पनि अब मिलाउने कुरा हो कि मिलिरहेछ। अब दाई हास्य कलाकार हास्य विधा त यति बेला सर्वप्रिय लोकप्रिय पनि छ, किनभने हास्य विधालाई सम्पूर्ण दर्शकले विश्वभरि छरिएका नेपालीहरूले एकदम मन पराउँछन्, पहिले चाहिँ हास्य विधालाई अलिकति जोकर भन्ने होइन, अलिकति पछाडि यो कलाकारितामा अलिकति पहिले त्यसरी हेरिन्थ्यो, तर अहिले अहिले फिल्म इन्डस्ट्री त्यसै गरी गीत सङ्गीत सम्पूर्ण क्षेत्र स्टेजहरू हास्य कलाकारले खाइरहेका छन्, दाइलाई कस्तो लाग्छ? एकदम राम्रो लाग्छ, एकदम गुलियो लाग्छ, एकदम मिठो लाग्छ, एकदमै यस्तो मिठो लाग्छ क्या, त्यो हुन्छ नि अघि क्वेसनको एन्सर पनि सुदन भाइ तपाईँले भनिसक्नुभयो कि, स्वाभाविक हो, दाँतमा कालो लगाएर दाँत फुकालेर यहाँ जुङ्गा बनाएर होइन यहाँ पुच्छर यहाँ टोपी एउटा हुन्छ नि चिप चिप खालको कमेडी हुन्थ्यो क्या चिप, अहिले स्ट्यान्डअप कमेडी आइसक्यो कि, एकदम अहिलेको जेनेरेसन पनि यस्तो राम्रो छ, आमामा केटाहरू जस्तो यो कमेडी च्याम्पियनबाट त झन् धेरै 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 सुधार भएको छ, त्यस कारणले अब फिल्म इन्डस्ट्री पनि जस्तो हिजो जोकरहरू जस्तो इभन हाम्रो आदरणीय अग्रज कलाकार मेरो हरिवंश दाई तत सारेनी बिग्रिस बद्री त्यो सुपर फ्लप भएको फिल्म हो कमेडीमा, जस्तो आदरणीय दिपराज गिरी के अरे सुन्दर मेरो नाम त्यो पनि सुपर फ्लप भएको फिल्म हो कि, अनि उहाँहरूले अब हुँदैन कमेडीबाट हुँदैन भनेर बस्नुभएको थियो, बिचमा फेरि एउटा लहर आइदियो, छक्का पन्जाको ट्रेन आयो नि, त्यो छक्का पन्जाबाट प्रायः जस्तो अहिलेको थिएटरको जति आर्टिस्ट हिरोहरू छ नि उहाँहरू पनि उहाँहरूको उसमा पनि कमेडी बेस क्या, त्यो स्क्रिप्टमै कमेडी चाहिँ राखिसक्यो क्या, त्यस कारणले होइन राम्रो छ कमेडी त राम्रो त्यसै हुन्छ नि। अब यतिखेर हाम्रो सुन्दर मोडेल हुनुहुन्छ होइन, सङ्घर्ष गरिराख्नु भएको छ हजुरलाई, यो जुन मोडलिङ क्षेत्र छ, मोडलिङ क्षेत्रमा घर परिवार सबैको सपोर्टको कारणले नै तपाईँ यहाँसम्म हुनुहुन्छ,
कसरी चाहिँ लाग्नु भयो यो क्षेत्रमा कसैले देखेको भरमा लाग्नु भयो अथवा तपाई भित्र केही छ भन्ने आफूलाई चिनेर लाग्नु भयो या साथी संगतको हुन्छ नि धेरै कुरा त्यो कसरी चाहिँ म मोडलमा फिर्छु भन्ने चाहिँ कसरी मेरो चाहिँ स्पेशल मेरो फ्यामिली सपोर्ट छ है मेरो चाहिँ बाबाको एकदमै सपोर्ट बाबा पनि यो फिल्ममा लागेको मान्छे हैन म पहिले त डान्स पहिलेदेखि नै गर्थेँ होइन स्कुल पढ्दाखेरि अनि पछि चाहिँ म भिडियो खेल्छु भनेर मलाई थाहा थिएन कि म चाहिँ जब कोलपुरको महोत्सव लाग्यो त्यस बेला चाहिँ म डान्स गरेको थिएँ त्यो पनि मैले आफ्नो कल्चर गीतमै हो गरेको त्यसपछि म समथिङ 9 क्लास पढ्दाखेरि हो अनि 9 क्लास पढ्दाखेरि नै एउटा म्युजिक भिडियो गरेँ त्यो जस्तै उहाँ स्टेज पर्फर्मेन्स देख्नु हो त्यसपछि एउटा स्याड सङमै गरेँ म त्यहाँदेखि नै म स्टार्टिङ गरेको धेरै गीतहरू चाहिँ भोजपुरी त्यसै गरी चौधरी बेसका गर्नुभएको छ यो नेपालीमा गर्नुभयो अहिले नेपाली र त्यो आफ्नो कल्चरको अथवा आफ्नो चौधरी गीतको गर्दाखेरि कतिको भिन्नता चाहिँ फरक के हो म भोजपुरी त गरेको छैन थारू अब चौधरी सङ चाहिँ गरेको छु नेपाली पनि गरेको छु म 1.5 गरेको छु 30 2 गरेको विक्रम दाईको डाइरेक्सनमा एकदमै खुसी लागेको छ सबैसँग सहकार्य गर्न पाउँदा होइन जस्तै 30 गीत एकदमै राम्रो छ सबैसँग दाईसँग सहकार्य गर्न पाउँदा सन्दीप दाईसँग एकदमै खुसी छु त्यस्तो गाह्रो भएन हजुर सन्दीप दाईतर्फ जाउँ गीत सङ्गीतमा धेरै गाह्रो छ बाँच्नलाई कठिन छ तपाईँको साइड बिजनेस पनि छ बिजनेस भन्नाले साइड जब पनि भयो यो गीत सङ्गीतमा नयाँ पुस्ताहरूलाई आउनको लागि कतिको गाह्रो छ के छन् अप्ठ्यारा अप्ठ्याराहरू त अब सकेसम्म नयाँ पिँढी यदि आउन चाहनुहुन्छ भने पहिलो कुरा सिक्नुहोस् राम्रोसँग सिकेर आउनुहोस् अब हामीले नसिकेर आउँदा धेरै दुःख पाएको अवस्था पनि थियो गाह्रो थियो कति त अब यो क्षेत्रमा लाग्ने क्रममा कति पैसा डुबाइयो होला होइन र अहिले आएर यो अहिलेको चाहिँ यो मेला महोत्सवहरू ठ्याक्कै यो पिरियडमा त बन्द नै छ कोरोनाको कारणले नत्र यदि कोरोना नभएको भए राम्रोसँग एउटै गीत मात्रै राम्रो चलिदियो भने त्यो कलाकारले चाहिँ आफ्नो जीविकोपार्जन गर्ने व्यवस्थापन गर्न सक्छ होइन त्यो भएको कारणले यो फिल्डमा आउनलाई सकेसम्म एकदम राम्रोसँग सिक्नुहोस् साधना गर्नुहोस् मोडलिङ क्षेत्रमा क्यापेसिटी पनि हुनु पऱ्यो त्यस पछाडि सिकेर आइदियो भने पक्कै पनि राम्रै हुन्छ र अहिले त युट्युबले पनि मान्छेलाई कलाकारलाई धेरै बाँच्ने एउटा आधार बनाइदिएको छ होइन एउटै गीत राम्रोसँग करोडौँ भ्युज गइदियो भने त्यसबाट पनि केही इन्कम हुन्छ त्यो भएको कारणले आफ्नो व्यवस्थापन गर्न सक्छन् र आउनको लागि चाहिँ सिक्न जरुरी छ अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ कमल दाईलाई एउटा प्रश्न सोध्न चाहन्छु जुन बालाराम गीत अत्याधिक हिट भइसकेपछि दाईको नामै अहिले पनि मान्छेले बालाराम भनेर नै लगभग चिन्ने गर्छन् त्यो बालारामबाट चाहिँ कति कमाउनु पर्यो त्यति बेला क्यासेटको जमाना थियो 25 लाख VCD बिक्री भएको पैसा होइन तर मैले कति कमाएँ 10,000 कमाएँ कि हाम्रो त म त भिडियो मेरो कम्पनीबाट मैले निकालेको होइन त्यो चाहिँ आदरणीय दुर्गादायको कम्पनी फेवाबाट निस्क्यायो राजु विष्णुमाझीले राजु परियार विष्णुमाझीजीले गाउनु भयो उहाँलाई धन्यवाद अर्जुन गैरेले लेख्नु भयो उहाँलाई पनि धन्यवाद पल्पसा चम्सुरी र म खेलेको काम उहाँलाई पनि धन्यवाद सबै कता जानु जानुभयो तर कमल गाउँले चाहिँ बलराम भयो क्या त्यो कमाइ छ नि क्यास भएन नि त क्यास भएन यो कमा अहिलेसम्म कमाइ भइरहेको छ तपाईँले यो बुझ्नु भएन होइन नबुझेर हाँस्नुहोस् है भोलि नभए भोलि बिहान सम्झेर हाँस्नुहोस् कि हुन्छ नि हामी भुवन दाई हामी मलेसियाको टुरमा गएको बेला यो हामीले 150 रिङ्गिटमा क्यासेट हामीले बिक्री गरेको थियौँ क्या त्यो पैसा हरायो क्या पछि लास्टमा होइन त्यो एउटा रमाइलो कथा छ ठिक छ कुराकानी गर्दा हामीलाई एकदमै त्यो तपाईँहरूसँग पुरै बस्ने मन छ होइन